Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Paramount Gems। आदरणीय दर्शक, हामी कहाँ धेरै विषयवस्तु छन्, धेरै जनता पीडित छन्, धेरै जनता समस्यामा छन् र धेरै जनताले यतिखेर न्यायको लागि सञ्चार गृहमा आउनुपर्ने बाध्यता सिर्जना भइसकेको छ। राज्य संयन्त्र कमजोर छ, राज्यले किन न्याय दिन सकेन पीडितलाई। आज हामी यस बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। एउटा विशेष घटनामा हामी उपस्थित भएका छौँ। यो घटनाको बारेमा तपाईँले सबै कुरा सुनिसकेपछि न्यायको लागि तपाईँहरू पनि उठ्नुपर्छ, मेरो आग्रह छ। यहाँहरू चारैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँको समस्या के हो मलाई बताउनुहोस्। तपाईँ किन आउनुभयो प्राइम टाइम टेलिभिजनमा आज? हामीहरू न्यायको लागि न्याय माग गर्न यहाँसम्म हाजिर भएका छौँ। हाम्रो छोरो मारियो, मेरो छोरो मारियो, हत्या गरियो। हत्या गरेर त्यसलाई हत्या गरेर हामीलाई जानकारी भएन। पहिले प्रहरीलाई जानकारी हुन्छ, घरमा गाडी छ, घरमा मलाई जानकारी हुँदैन। त्यही मैले घरको बाटो माथि गएर त्यो गाडी अटो लिएर गइन्छ र मेरो छोरोको लास अस्पतालमा पुऱ्याइन्छ। घरभित्र हत्या गरिन्छ, अस्पतालमा पुऱ्याइन्छ। अस्पतालमा त्यहाँ कसरी हत्या गर्यो भन्नुहोस्, कारण? त्यसै घरमा ऊ एउटा उम्मेदवार थियो। होइन, उहाँलाई पनि बोल्न दिनुहोस् अलिकति। उम्मेदवार थियो, त्यसै गरेर मान्छेहरू त्यहाँ जमघट थियो। मेरो छोरो जवान छोरो थियो। पनि उसलाई 12 वर्ष मेरो घरमै थियो, गाउँमै थियो। तपाईँको छोराको नाम राकेश भक्त पौडेल मेरो छोरो हो। अनि त्यहाँ अब चुनावको दिन थियो, 29 गते राति, 30 गतेको बिहान 3 बजेको काण्ड हो। 12 बजीसम्म घरमै छ। 12 बजी त गएको छ, बोलाएर गएको छ। त्यहाँखेरि जमघट थियो, त्यहाँ उसलाई बोलाइयो माथि बोलाइयो। माथि गएपछि 12 बजी 3 बजेभित्रमा के भयो, छोरो मारियो। मारेर ल्याएर बाहिर फ्याँकिदिने। राकेश भक्त पौडेललाई मार्नुपर्ने कारण के त? यो चुनावी वास्तवमा चुनावकै लागि उसको यो कुनै पैसाको खेल होला। अब मलाई त्यो पनि थाहा भएन। उसको अब चुनावसँग गएको थियो, बोलाइयो, गयो। माथि बोलायो उनीहरूले, माथि गयो। 2जना गएको थिए। माथि जाँदाखेरि एकछिनपछि तर 3 बजीसम्म ल्याएर माथि मारिसके। मारेर तल राखिदिए, लड्यो भन्थे। तपाईँ बताउनु यति वृत्तान्त। यो घटनाको पछाडिको पात्रहरू को हुन सक्छ? एक्चुअली के छ भनेदेखि वास्तविकता बताउनुहोस् है जनता। मेरो घर र घटनास्थलको घरको दूरी 70 फिट। म हजुरलाई स्थलगत बताउँछु। वार्ड नम्बर 6 मा जितपुर सिमरा उपमहानगरपालिकाको वार्ड नम्बर 6। हाम्रो गाउँको नाम नगोल हो। मेरो घर र चित्रबहादुरजी या उहाँको पिताजी दलबहादुरजीको घरको बिचको दूरी हजुर विचार गर्नु, जम्मा 70 फिट छ। बोलाउँदाखेरि सुनिन्छ। नयाँ घर बनाएको छ, त्यो घर बनाउँदै मैले छिमेकमा राम्रो सम्बन्ध गरेँ। मेरै घरमा बसेर त्यो घर बनाएँ 10 महिना। अब त्यहाँ मैले यो घटना भइसकेपछि दाजु राकेश त्यो राकेश भक्त पौडेल कान्छो छोरो दाजुको त्यो मोटरसाइकलले त्यहाँ आएको छ राति। ऊ घरमा गएको छैन, चित्रबहादुरजीको घरमा गएको छैन। तर ऊ बिचमा बाटो भएर त्यहाँदेखि त्यो मौन अवधिमा, त्यो के अरे चुनावको त्यो साइलेन्स अवधि भन्छ, त्यो साइलेन्स अवधिमा त्यहाँ केटाहरू जम्मा छन्, 10-11 जना कति छन् भनेर अलिक सुनेर त्यहाँ के गर्दो रहेछन् भनेर उसले सडकको बिचमै मोटरसाइकल रोकेर हेरेछ। त्यसपछि उसलाई बोलाइयो माथि, दाइ माथि आउनुहोस् न भनेर बोलाइयो। बोलाएपछि कसले बोलायो उसलाई? त्यो बोलाउने अब हामीले सुनेको अनुसारले त्यो सन्तोष खत्री भन्ने केटाले बोलाए। र त्यसपछि अब त्यो चाहिँ हामीले कसरी थाहा पायो भने हाम्रो गाउँमा हामीले 12 गते एउटा सभा गऱ्यौँ हजुर, गाउँले सबै राखेर। त्यसमा सन्ते बछाडले प्रश्न छ, त्यो भिडियो पनि हामीसँग छ, त्यो छ। अनि त्यो बोलाए। त्यसपछि ऊ माथि त गएको छैन, माथि तलामा आउनुहोस् न, माथि तलामा
भनेर माथि तल्लामा गयो र त्यसपछि अब त्यो माथि कति बेला गयो र त्यसपछि त्यहाँदेखि उसलाई 3 बजेतिर त्यहाँ सुताएको जस्तो मैले देखेँ, टाउकोमा रातो देखेँ। त्यस कारणले मैले छोइनँ। अब मलाई दुई तीनटा कुरा हजुरको शङ्का मलाई के शङ्का तपाईँले कसलाई गर्नुभयो, किन हत्या भयो? होइन, हत्याको कारणमा कारण के हुन सक्छ? कारण बताउनु पर्यो। कारण के हुन सक्छ भने राकेश भक्त पौडेलको हत्या किन गरियो? होइन, ठेकदारीमा राम्रो उ थियो, हाइवेको ठेक्का ल्याएको थियो, 9 करोड एउटा साथीसँग दिनु पनि बाँकी थियो। त्यो पनि हुनसक्छ, पैसाको चेलकुल पनि ठुलो हुनसक्छ, किन सानो उमेर भए पनि कारोबार राम्रो थियो हजुर उसको। त्यो पनि हुनसक्छ, या चुनावकै सिलसिलामा केही कुरा त्यहाँभित्र नमिलेको पनि हुनसक्छ। किनभने हाम्रो चित्रबहादुरजी त्यहाँनिर उसमा उठ्नुभएको थियो, माओवादीबाट सदस्य पनि उठ्नुभएको थियो। हालाकि मेरो त्यो राकेश दाजुको कान्छो छोरीले चित्रबहादुरजीले सपोर्ट गरे जस्तो मलाई लाग्छ। फेरि त्यहाँ एउटा गम्भीर कुरो छ, या अन्य केही कारण छ। त्यसमा राकेश भक्त पौडेल माओवादी हो? माओवादी होइन, तर सपोर्ट गरे जस्तो लाग्छ मलाई। माओवादीको उम्मेदवारलाई सपोर्ट गरे जस्तो लाग्छ। अब मलाई एउटा कुरा के भन्नु छ हजुरको भनेदेखि त्यो घटनाभित्र त्यो मैले 30 गतेदेखि नै उहाँहरूलाई बिन्ती गरेको थिएँ, त्यो घर परिवार चित्रबहादुरजीको परिवारलाई, उहाँको सम्बन्धीहरूलाई सत्य तथ्य भनेपछि मलाई 4:38 दाजुको माइलो छोरा राजेश भक्त पौडेलले बयोगा हस्पिटल गण्डकबाट फोन गर्छ, भाइ रहेन बुवा, बर्बाद भइयो, कान्छो मर्यो, यस्तो खालको कुरा। मैले हतपत उठेर जाँदाखेरि त्यहाँ घर पखालिरहेको देखिन्छ। त्यसपछि अनि म गएर चित्रबहादुर के भयो तिम्रो घरमा, कसरी छोरो भयो भने यहीँबाट लड्यो मऱ्यो। मैले भने भेरी सिम्पल, त्यो 90-95 केजीको वेट भएको मान्छे, 6 फिट हाइट भएको मान्छे त्यो कसरी लडेर मर्छ? त्यसरी त त्यसपछि म दाजुलाई सम्हाल्न गएँ। त्यसपछि हामी उजुरी गरेर, अब यहाँ एउटा रहस्यको कुरा हजुरलाई म बताउँदैछु। त्यहाँ हामी उजुरी दिन जाँदाखेरि, किन लासको पोस्टमार्टम गर्नु पऱ्यो, सद्गति गर्नु पऱ्यो हाम्रो कल्चर अनुसारले जाँदाखेरि प्रहरीले के भन्छ भने हामीले के सुनेको थियौँ भने टाउको पछाडि टुप्पीको नजिकै, टुप्पीसँग जोडिएकै त्यस्तो कट छ भनेर सुनेको थियौँ। घाउ चोट लागेको होइन। त्यो चोटको बारेमा मैले यहाँ हामीले डायरीमा लेखाएको थियौँ, डायरी यहाँ छ। त्यो पुलिसलाई दिँदाखेरि पुलिस के भन्छ भने यो लाइन काट्नुहोस् भन्छ। हेर्नुहोस् है हजुर, यो लाइन मैले भने कि हे विधाता, जाँच्ने अधिकारी तपाईँ हो, हामीले जे सुन्यौँ त्यही लेख्यौँ, त्यो ध्रुव सत्य हो, कुरो होइन, सुनेको कुरा हो। यो काट्नुहोस् नकाट्नुहोस् कुरो के हो? हामीलाई त पोस्टमार्टम गर्नु छ, लाज सद्गति गर्नु छ, हो अल्लाह। अब जो हुनु घटना तपाईँहरूले जाँच्नुहोस्, छानबिन तपाईँ सत्य तथ्य निकाल्नुहोस्, त्यो तपाईँको काम हो भन्दाखेरि 10 मिनट त्यहाँ डिस्कस हुन्छ र हाम्रो अधिवक्ता दामोदर पौडेलले कड्केर जाने कडा गरेपछि उहाँले लिनुहुन्छ। त्यसपछि हामी पोस्टमार्टम के अरे मुद्दा त दर्ता भयो नि, जिल्ला प्रहरी कार्यालय दर्ता भएन। त्यो निवेदनको दर्ता नम्बर हामीले आएसम्म पाएको छैनौँ। हजुरले ठिक कुरा उठाउनु भयो, त्यस कारणले हजुरलाई धन्यवाद। त्यसपछि अनि पोस्टमार्टम गर्न हामी सिधा हजुर हामीले चाहिँ पोस्टमार्टम गर्यो। हामीले पनि सुनेका थियौँ लास राखेर रोडमा ब्लक गर्ने, शान्ति त्यसमा चुनावको दिनमा त्यो राष्ट्रलाई त्यो बोझ थपेर केही मतलबको कुरो देखिन, त्यति अविश्वास पनि गर्ने मैले जरुरत देखिनँ। र पोस्टमार्टम गर्ने डक्टरलाई मैले सोधेको थिएँ, डाक्टर साहब मृत्युको कारण के हो भनेपछि पछाडि घाउमा टाउको चोट भन्नुभएको छ। अनि मैले भने घाउको प्रकृति भन्नुहोस्, 4 सेन्टिमिटर लामो 1 सेन्टिमिटर गहिरो भन्नुभएको छ। त्यसपछि त्यहाँबाट अनि कट कस्तो छ, ब्लन्ट छ कि साफ छ भन्दाखेरि साफ छ भन्नुभएको छ। अनि अब बाँकी त सोध्ने कुरै आएन। त्यस कारण मैले हजुरलाई के भने अनि त्यसपछि हामीले त्यो 3 गतेसम्म अर्को जाहेरी दिएनौँ। हेरिबक्छु 3 गतेको दिनमा चित्रबहादुरजी म उहाँहरूलाई बिन्ती गर्दाखेरि चित्रबहादुरजीले यो 11 जना थिए भनेर उहाँको छोराले नाम लेखेर दिए हजुरको। अब म होइन हजुर उसलाई यो डिएसपी साहबलाई मैले के भने कुराको एउटा महत्त्वपूर्ण एजेन्डामा मात्र छलफल गर्नु। हजुर हजुर तपाईँले भनिरहनु भएको छ डिएसपी साहबले न्याय तपाईँहरूलाई चाहियो। पुलिसलाई पहिले दोषीलाई कारवाही हुनु पर्यो भने तपाईँको माग। दोषी को भन्ने कुरा पुलिसले पत्ता लगाउन सकेन, लगाउन चाहेन, लुकायो। किन लुकायो पुलिसले दोषीलाई? लुकाएको कारण के भन्न चाहन्छु भने त्यहाँ चाहिँ जब घटना घट्छ
घटना पुलिसलाई थाहा भइसकेको छ भने पुलिस त्यहाँ आउँछ त्यो घटनालाई चाहिँ सुरक्षित गर्ने ताक्ने चाहँदैन। उसले पखालेको देख्दा पनि उसले वास्ता नगरी जान्छ। त्यहाँ रगतको टाटो पछिसम्म पनि अलिकति थियो, तर त्यसलाई चाहिँ पछि फेरि मेटाउँछन्, तर त्यसलाई चाहिँ सुरक्षित गरेन पुलिसले। त्यसपछि शङ्का सुरु भयो। इन्सपेक्टर पुग्छ हजुर, बिहान इन्सपेक्टर पुग्छ, हेरिबस्छ। मैले पुलिसले त्यसरी ब्लेम गरेको छैन। इन्सपेक्टर पुग्छ, इन्सपेक्टरले त्यो हेर्छ। इन्सपेक्टरले पीडितलाई सोध्दैन, त्यहाँ गाउँका भद्र आदमीलाई सोध्दैन। त्यही हत्या भएकै घरका मान्छेको परिवारको कुरा सुनेर रक्सी खाएर मर्यो भनेर डिएसपीलाई रिपोर्ट गर्छ। यस्तो पनि त्यो छानबिन गर्दैन। जाँच बुचुल्का जुन गरिन्छ एउटा, त्यसमा प्रतिनिधि या पीडित पक्षको पोस्टमार्टम रिपोर्टमा के आएको छ? त्यसपछि हजुर के भने हजुरले पोस्टमार्टम रिपोर्टले अब हामीले त हेर्ने कुरा आउँदैन, हामीलाई दिन्नन्। तर मैले 3टा कुरा जुन सोधेको थिएँ, पोस्टमार्टमको त्यो टुप्पीको तल त्यो काटिएको छ भनेको छ 4 सेन्टिमिटर लामो 1 सेन्टिमिटर गहिरो भनेको छ। अर्को एउटा संवेदनशील कुरा हजुरलाई भन्दैछु म, मेरो छोरोलाई त्यहाँबाट केदार भक्त पौडेललाई अल्पाइन हस्पिटल जुन घटनास्थलबाट 3 किलोमिटर टाढा छ त्यहाँ पुगेपछि फोन आउँछ मृतकको जेठो दाजुलाई, र केदार घर भाइले जाँदाखेरि एम्बुलेन्समा देख्छ हात चिसो हुन्छ। अब अर्को इम्पोर्टेन्ट कुरो, डिएसपी साहबलाई यो कुरो थाहा हुन्छ, डिएसपी साहब अल्पाइन जानुहुन्छ, उहाँले सोध्नुहुन्छ रगत आथ्यो कि थिएन भनेर आदि इत्यादि। त्यहाँ रगत थिएन भनेर डिएसपी साहबले भन्नुभयो। त्यसपछि त्यो मृत शरीर के बिरामीलाई या मृत शरीरलाई बयोदा लगिन्छ। बयोदामा गएपछि डक्टरले मरे छैन मान्छे भनेपछि राजेशले रोएर, माइलो दाइले रोएर, सर त्यो सास थिचेर गर्ने रेस्पिरेसनको चेक गरिदिनुहोस् न, कहीँ भाइले सास फेरिहाल्छ कि भनेर हात जोडेर भन्दाखेरि डक्टरले गर्छ र डक्टर रिसाउँछ। डक्टरले भन्छ यो टेस्ट त गरिसकेको रहेछ नि। अब हजुर म सबैलाई प्रश्न सोध्न चाहन्छु, त्यो रेस्पिरेसन टेस्ट साधारण मान्छेले गर्न सक्ने हो? त्यो अल्पाइनमा भएको थिएन। अल्पाइनमा नभएको भए बयोदाको डाक्टरले कसरी रेस्पिरेसन टेस्ट यो गरिसकेको छ भनेर भन्छ। अब अल्पाइनमा यदि त्यो रेस्पिरेसन टेस्ट भएको छ भने डिएसपी साहबले रगत थिएन भनेर त देख्नुभयो, त्यो रेस्पिरेसनमा सास आएन भन्ने पनि त थाहा पाउनु भयो होला नि त। अब उहाँ भन्नु त रगत छैन, रगत त मरेको शरीरबाट कहाँ आउँछ र हजुर? मानिसको सास सौन्जेले आउँछ। यत्रो अनुसन्धान भयो, यत्रो दिन भयो हजुर, त्यो 4 सेन्टिमिटर लामो 1 सेन्टिमिटर गहिरोको रगतको बारेमा केही अनुसन्धान छैन र 11औं दिनमा एउटा नयाँ साजिस खडा गरिन्छ। 11औं दिनमा धमला सर, हजुर न्यायको लागि लड्ने मान्छे हो, हजुरलाई धेरै आभारी छौँ। 11औं दिनमा एउटा नाबालक 13-14 वर्षकी केटीलाई खडा गरेर मलाई समात्न आएर मैले टाउकोले बियरको बोतलले टाउकोमा हिर्काइदिएँ र टाउकोमा हिर्काइदिएपछि टाउको समातेर दौडिनु भएको थियो, रेलिङमा लागेर लडेर मर्नु हो भने म हजुरलाई भन्छु टुप्पीको तल कुनै पनि किसिमले लड्दाखेरि यहाँनिर चोट लाग्दैन। यहाँनिर अगाडिबाट लड्यो भने यसले रोक्छ, यसले लड्यो भने यसले रोक्छ, यता यसले रोक्छ, यता कहाँबाट त्यो टुप्पीको तल लाग्छ 4 सेन्टिमिटर लामो। मलाई डिएसपी साहबले भन्नुभएको थियो, मैले घटना 11औं दिनमा त्यो केटीका उहाँ डिएसपी साहब आफै आउनु भएको थियो त्यो हत्याकाण्डमा, के कुरा अब थाहा छैन र केटीले एउटा संवेदनशील कुरा भन्थे हाम्रो गाउँलेलाई, मलाई त थुन्दिन, मलाई त राम्रोसँग कुरा राख्छु भनेर ल्याएको थियो, यहाँ ल्याएर त थुन्दो पो रहेछन् भनेपछि उसलाई सिकाइएको रहेछ नि त। उसलाई सिकाइएको रहेछ भने प्रमाणित भयो हजुर। त्यो केटीलाई नाम दिएको पनि छैन। दाजु के भन्नुहुन्छ? मलाई त भन्नु के छ भनेदेखि तत्कालै त्यहाँ चाहिँ त्यो हत्या भएको थियो भने थाहा भएपछि प्रहरीको ठाउँ सिल किन नगरेन? ठाउँ सुरक्षित गर्नु बस्नै पर्दैन। प्रहरीले जब किटानी जाहेरीमा नाम दिएको, उनीहरूले दिएको नाम हो, त्यही केसीको छोरोले दिएको नाम, भाइले भन्दाखेरि उसले नाम लेखेर दियो फल्ना 11 जनाको, र त्यही 11 जना नाममा हामीले चाहिँ किटानी जाहेरीमा दियौँ। 11 दिनमा कसैलाई सफा दिँदैन। जस्तो नेपाल प्रहरी भनेको अनुसन्धानमा एकदम पोख्त छ नि त, छैन श्रीमान। नेपाल प्रहरीले विगतमा धेरै अनुसन्धान गरेको छ, दोषीलाई कारवाही पनि गरेको छ, प्रहरी संस्थालाई पक्रे पनि हैन। यो कदापि अन्याय हुन्छ। प्रहरी संस्थामाथि हामीले दोष लगाएको होइन, सरी, त्यो हामी कदापि गर्न चाहँदैनौँ। यसमा हाम्रा भाइ छोरा पनि जागिर खाइरहेछन्, हाम्रो भाइ छोरा पनि त्यहाँ प्रहरीमा छन्। 1-2 जना इन्सपेक्टर जुन प्रहरीको इन्सपेक्टरको बिल्ला लगाएको मानिस
त्यहाँ गयो र घटनास्थल सुरक्षित राख्दैन भने त्यो प्रहरीलाई के भन्ने हजुर? त्यो व्यक्तिलाई भनेको मैले, प्रहरीको होइन। प्रहरी सङ्गठनको तपाईँले भन्नुभयो राम्रोसँग आजको दिनमा पनि विश्वसनीयता छ। त्यो विश्वासमा हामी प्रहरी चुप लागेको हो हामी। विश्वसनीयता कुरा मान्नुहुन्छ तपाईँहरू? त्यसैले हामी प्रहरीमा चाहिँ अविश्वास गरेको होइन। हामीले सिआइबीको लागि हामीले यो अहिलेबाट हामी प्रहरी संस्थाको यो एउटा ऊ हो। कोहीले हेर्नु भएको छ आइजिपी साहबहरूलाई भने विनम्र अनुरोध गर्छु के भनेदेखि तपाईँ सिआइबी खटाइदिनुहोस्, सिआइबी सत्य तथ्य निकाल्छ, छानबिन होस्, हाम्रो छोरो फर्केर हाम्रो आउँदैन, न्याय हाम्रो छोरो फर्केर आएन र तपाईँको माग के त? आज तपाईँहरू जनता जान चाहन्छन् कार्यक्रममा आउनु भएको छ, हाम्रो होइन? माग चाहिँ नि तपाईँहरूको सत्य माग तथ्य निक्लोस्। समग्र रूपमा के? निष्पक्ष चुनाव के अरे सत्य तथ्य निष्पक्ष तथ्य बाहिर आउनु पर्यो। आएर आओस्। त्यति मात्र होइन हजुर, दोषीलाई कारवाही हुनु पर्यो। एकदम बिल्कुल। मृतकसँग 30,000 रुपियाँ आइसी थियो। मृतकको बटुवामा 5 लाखको यो के अरे एकजना उसको ठेकदार प्रभात गिरीले दिएको यो बैंक अफ के अरे सनराइज ब्याङ्कको 5 लाखको चेक थियो, होइन? मृतकको पर्स नै एटिएम सेटिएम जसको पनि हुन्छ त्यो पनि छैन र मृतकले माथि लगाएको कमिज जुन यो टी सर्ट जो छ त्यो पनि छैन, गन्जी मात्रै छ। यहाँ त त्यस्तो यो त्यो कपडामा रगत हुन सक्छ। म प्रहरीलाई, म सिमराको प्रहरीलाई, डिएसपी साहबलाई र इन्सपेक्टर साहब र तमाम अनुसन्धान आजसम्म अनुसन्धानका ड्रामा गर्ने प्रहरीका जवानहरूलाई सोध्न चाहन्छु, त्यो रगतको बारेमा के अनुसन्धान गर्नुभयो? किन त्यो नाबालकलाई तेर्साएर त्यसलाई बलिको बोको बनाउनु भयो? त्यो व्यक्तिगत रिसिभी थियो कि तपाईँको छोराको कोहीसँग? के लाग्छ? कदापि छैन, कदापि छैन। हामीसँग मैले त कहाँसम्म भनेको हो भने घटना भएपछि चुनावको बेलामा पनि केही रिसिभ चुनावी प्रक्रियामा केही राजनीतिक गन्ध थियो कि? होइन, त्यो होइन। म कसैलाई राजनीतिक पार्टीको इन्ट्रेस्ट थियो कि? राजनीतिक पार्टीले कति बेला चाहिँ पूर्वाग्रही भएर पनि हेरेको हुन सक्छ। तपाईँलाई के लाग्छ? तपाईँ एउटा प्रत्यक्षदर्शी हो कि तपाईँ? ल भन्नुहोस्, घटनाको बारेमा भन्नुहोस्। अब कोसँग कसैको रेसिपी छैन, हजुरको रेसिपी छैन। ओ सबैलाई त्यहाँ गाउँमा चाहिँ जसलाई जे परे पनि सहयोग गर्ने मान्छे र जुन अहिले चित्रबहादुर जुन खत्री हुनुहुन्छ उहाँ चाहिँ सदस्यमा उठेको माओवादी पार्टीबाट उठेको मान्छेलाई सहयोग गरेको मान्छे र आर्थिकदेखि लिएर हरेक कुरा सहयोग गरेको मान्छे। तर आज उसलाई चाहिँ तीभित्र चाहिँ उसको चाहिँ घरमा मारेर उसलाई टाउको पखालेको छ, त्यहाँ काटेको घाउको रगत पखालिन्छ। त्यसलाई त्यो हामीले त्यो लास पछिबाट हेर्दाखेरि फोटो छ, त्यो तस्बिर देखाइदिनुहोस्। तस्बिर घाउ क्लिन छ, सफा छ। ए हजुर, घाउ त हामीलाई पनि हुन्छ, हाम्रो पनि हात खुट्टा अलिकति काट्दाखेरि त्यत्रो रगत आउँछ। अब त्यत्रो टाउको काट्दाखेरि त रगतै रगत हुनुपर्ने, त्यहाँ चाहिँ त्यो लुगा लपक्क भिज्नु पर्ने। प्रहरीले त्यो रगतको बारेमा केही पनि छानबिन गर्दैन, पुलिस रगतको बारेमा अनुसन्धान नै गर्न चाहँदैन, गरेकै छैन, कहाँबाट गर्नु? अनि तपाईँ राजनीतिक पार्टीका नेताहरूलाई भेट्नु भएन? राजनीतिक पार्टीको नेताहरूलाई हजुर अब हामी उतिविधि राम्रोसँग धेरै चिन्दा पनि चिन्दैनौँ। हामी दाजुहरू कृषक, म एउटा वैज्ञानिक, हामी आफ्नै काममा व्यस्त। हामीले भन्यौँ, मेयरलाई भन्यौँ, हाम्रो वार्ड अध्यक्षलाई भन्यौँ। र अर्को कुरो, यिनीहरूले केटी त तेर्साए त्यो बिचरालाई, तर हाम्रो मेयर, हाम्रो के अरे वार्ड अध्यक्ष कैमुद्दिन अन्सारी, उहाँले डिएसपी कार्यालयमा के बोल्नु भएको छ भनेदेखि त्यो भोइस रेकर्ड हामीसँग छ। त्यो केटीले जुन 12-13 वर्षको एउटा बच्चालाई देखाएछन् मैले मारे भनेर, त्यो त कसैले ब्रह्माण्डमा पत्याउँदैन। त उसले के भनेछ भनेदेखि ऊ भन्छे ऊ हलमा थियो, त्यति बेला राकेशले समात्यो र मैले बियरको बोतलले हिर्काएँ भन्छ। उसको बाउले देन देयर भन्छ यो कोठामा थिए भनेर। भनेपछि त्यो कुरो मैले भने होइन, त्यो कुरो हाम्रो भनौँ न वार्डको लागि त न्यायपालिका कार्यपालिका व्यवस्थिका वार्ड अध्यक्ष नै हो हजुर अहिलेको स्थानीय स्टाफमा। भनेपछि वार्ड अध्यक्षले कहाँ बोलेको डेलिगेसन लिएर गएर डिएसपीको अगाडि बोलेको त्यो भोइस रेकर्ड छ। भनेपछि यो साजिसमा एउटा त दुईवटा काण्ड भयो हजुर। छोरो त गयो, अब छोरो त चरित्र हत्या पनि ड्रामा। भनेपछि अन्यायको पनि एउटा सीमा हुन्छ नि। अनि तपाईँ न्यायको लागि काठमाडौँमा आउनुभयो होइन? अब न्याय तपाईँले पाउनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ। र त्यसपछि यसमा मतियार पनि छ। यसमा हजुरलाई म बडा दुःख छ। नागरिक जस्तो पत्रिका जस्तो संवेदनशील पत्रिकाले यो कुरै नबुझिकन निकालेको छ। यसलाई चाहिँ हामी मुद्दा गर्छौँ हजुर, यसलाई चाहिँ छोड्नु हुँदैन। किनभनेदेखि नागरिक एउटा पत्रकार एउटा चौथो अङ्ग हो राष्ट्रको। पत्रकार धेरै ठुलो यो देशको भनौँ न यो हरेक पत्रकारको ठुलो अनुदान छ, ठुलो रोल छ, ठुलो भूमिका छ।
त्यो चिज त्यस्तो पत्रकारले कुरै नबुझिकन एकहोरो गरेर लेख्ने हो यो पत्रिकाले यसरी यसले त सिधा पैसा खाएर लेखेको हो र पत्रकारले पैसा खाए कि खाएन त हेर्नुपर्छ नि तपाईहरुले बुझ्नुपर्छ हत्यालाई हजुरको उसले एउटा मोड दिन खोज्यो बलात्कार मोडमा गयो मतियार भयो हजुर कानुन तरिकाले मतियार हो यो 11 दिनपछि यो आउँछ बन्द 11 दिनमा के गरेपछि 15 गतेसम्म त्यो बच्ची फेरि बच्चीलाई समातेको पनि भोलिपल्ट भोलिन्टियरमा बसेकी छ भोलिन्टियरमा भोलिपल्ट चुनावमा खटेछ त्यो गएर खट्न सक्छ यदि त्यो बलात्कारमा परेको मान्छे त्यसको मानसिक टेन्सन हुन्छ उसले टर्चर त्यसले त्यो बस्नै सक्दैन त्यो त विक्षिप्त अवस्थामा रहन्छ त्यो अवस्था त्यसले चाहिँ भोलिपल्ट चुनाव यो हामी चुप लागेर बस्यौँ यो हाम्रो चाहिँ सुरु हाम्रो क्रियाकलाप गर्न थाल्यौँ हाम्रो धर्म अब तपाईको भनाइ के छ जाँदै भन्नुस् त तपाई न्याय चाहियो अब छोरो फरक आउँदैन बिल्कुल तर दोषीलाई पाउनु पर्यो निर्दोष फस्नु भएन आउनु फलाइयो अब छोरो त आउँदैन फर्केर देखाए पनि तर यो हामीलाई चाहिँ छोरो पनि मारियो अहिले ल्याएर बलात्कारीको बाउ बनाइयो ऊ त कहाँसम्म सहने बालक छन् 3 साना बच्चा एउटा 9 6 महिनाको महिनाको बच्चा छ एउटा चाहिँ 3 वर्षको बच्चा छ 20 वर्षको मेरो बुहारी छ बुहारी त्यस्तो भर्खर पछि बचेर अब त्यो कहाँ जाओस् हामी त 75 भयो 3 जनाको हत्या भएको भएन एकजना त मरेर गयो 3 जनाको हत्या भयो अब सिम्प्याथी जनाइन्छ त्यो भए नभएको नाटक रचेर अर्को त्यो पनि 11 दिन नाटक रच्नु पर्ने कारण के त सेफ ल्यान्डिङ आफ्नो घरको परिवार बचाएर घरको परिवार बचाउनु घरको परिवार फजिरहेको छ त्यहाँ घरको परिवार हत्या भएको छ घरभित्र बाथरुममा लगेर टाउको पखालिएको छ हत्या भएको घरभित्रै हो घरभित्र भएको छ त्यो हत्या त्यो प्रमाण छ तपाईहरुसँग प्रमाण हैन त्यो हजुरले म बताउँछु त्यो के छ भने बोलाइदैन हामीलाई त्यो खगेन्दैन त्यो खगेन्द किन घरभित्रै उहाँको हत्या गरियो त हैन हैन हजुर म बताउँछु किन गरियो के म बताउँछु त्यहाँ कुनै कुरामा हत्या प्रमाणित कसरी हुन्छ भने एकछिन हत्या प्रमाणित कसरी भएको छ भने हामीलाई ती नजिकै घर बोलाइदैन म 3 बजे उठेर चाहिँ हैन मेरो प्रश्न तपाईहरु तीनै जनालाई के भन्दाखेरि हत्या कसरी घरभित्र भयो त म अब कसरी भयो के अब किन गरियो हैन के कुरामा यिनीहरुको झगडा सुरु भयो हजुर किनभने आर्थिक लेनदेनमा हो कि अथवा के म बताउँछु हातमा पुरै नीलडाम छ हात पुरै नीलडाम छ यो मोबाइलै बाँधिएको छ अब त्यो खोसाखोसमा मोबाइल त्यो लासको प्रतिकृति हेर्दाखेरि त्यहाँ 5-7 जना सब भयंकर लडाई भएको छ भयंकर लडाई भएको छ हैन र त्यो खगेन्द्र भन्ने एकजना त्यो यसैमा संलग्न त्यो केटा घरपट्टिकै केटा हुन् त्योलाई मैले हस्पिटलमा भनेको थिएँ त किन कराइनस् त अरूपछि त सधैँ मलाई पुवाजु भनेर कराउँथिस् त यत्रो तका चाहिँ नि लडाई भएपछि भनेपछि मैले थाहा पाइनँ कसरी थाहा पाइनस् मान्छे मर्ने हुँदा तले थाहा नहुने हुन्छ पछि म झ्याल लाएर सुतेको थिएँ भन्छ यो गर्मीमा कसैले झ्याल लाउँछ यो जितपुर सिमराको एयर कन्डिसन छैन भने हाम्रो गाउँमा एयर कन्डिसन कसैको घरमा पनि छैन उसको घरमा पनि छैन मेरो घरमा पनि छैन भने एयर कन्डिसन नभइकन कसैले झ्याल लाउन सक्छ यो पत्याउने कुरा हो यस झ्याल लाएको त मेरो वाइफले पनि देखाएको रहेछ किनभने राति बाहिर आवाज सुनिन्छ नि त बाहिर आवाज निकाल्नुको लागि त्यसकारणले झ्याल लाएकोबाट के प्रमाणित हुन्छ भनेदेखि यस उनीहरूले हत्या घरभित्रै गरेर बाहिर लास निकालेका हुन् मेन कुरो त्यहाँ फेरि मलाई अघि पछि त हरेक कुरामा बोलाउँथे कुरामा पनि अब तपाईहरुले छैन अनुसन्धानको लागि आग्रह गर्नुस् सबैलाई भन्नुस् हैन सञ्चारकर्मीले तपाईलाई साथ दिएको छ हजुर कसले भन्ने मानवाधिकारमा गयौँ हिजो मानवाधिकारले दर्तै गरेन अनि आजसम्म दर्ता भएको छैन हिजो चाहिँ ढिले भयो आज देला नि त मैले हिजो के भने भइगयो त भोलि म पठाउँला अनि भोलि दर्ता नम्बर दिनु होला भने आज गयो भाइ आज पनि दर्ता नम्बर पाइएन अब कसरी त्यो निवेदन दिए के प्रमाण छ त हामीसँग के छ त केही पनि छैन नि त्यसकारणले मानवाधिकारको पनि यो हालत छ अब के भन्ने हजुर कहाँ जाने अन्तिममा अब यो जनता जान्न चाहन्छ नि हाम्रो सहारा हो अब हजुरको लागि हामीले चाहिँ गरे अरू के पनि अरू कसले दिन्छ न्याय अब यो सुनेपछि अब यो एउटा एक्जाम्पल मलाई डर अर्को छ छोरो मर्यो छोरो गवाई त्यो बेग्लै छ यो हत्याराले सजाय पाएन भने यो एक्जाम्पल समाजमा फैल्यो भने के हुन्छ यो नेपाल सरकारले सुन्ने कि नसुन्ने यो पुलिस त्यही डिएसपी साहब दोषी त जोशीको कारबाही हुनै पर्छ अनुसन्धान गर्नै पर्छ यो चीज यदि मान्य स्केप सीआईबी मा तपाईहरु जान्नु हैन सीआईबी मा हामी कसरी जाने हजुर सीआईबी हामीले भनेर आउँछ र मैले एसपी 12 को एसपीलाई भने तपाई सीआईबी को लागि किन लेख्नुहुन्न डिएसपी साहबले भन्नुभयो
कि सिआइबी मगाएको छु भनेर, तर सिआइबी त पुगेको छैन। मैले भनेको थिएँ उहाँलाई, हाम्रो सिमराको डिएसपी साहबले मैले सिआइबी मगाएको त भन्नुभयो, तर मैले भने आएपछि खबर गर्नु होला। उहाँको खबर त आएको छैन, सिआइबी त पुगेको छैन। त्यस कारणले हाम्रो भनाइ के भने, मेरो भनाइ अब परिवारको नाताले छोरो गुमाएँ, न्याय इन्साफ चाहियो। अर्को पनि मेरो भनाइ छ, किनभने समाजमा यो हत्यारा बच्यो भने, त्यसको मन बढ्यो भने त्यसले कतिवटा हत्या गर्छ, कति सत्यानाश बनाउँछ। हत्या र जोसुकै होस् कारबाही हुनुपर्छ। थ्याङ्क सो मच। यहाँहरू चारैजना धेरै धेरै धन्यवाद। नमस्कार। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। Paramount Sense